हेलो एन्ड वेलकम टु फुटबल विक। के छ गाइज तपाईँहरूको हालखबर? प्रिमियर लिग इन्जोय गरिराख्नु भएको छ होला। लिग मात्रै नभएर अरू सबै फुटबल लिग्सहरू पनि हेरिराख्नु भएको छ होला एन्ड आई होप यु गाइज ह्याड अ ग्रेट विकेन्ड। And now it's time to talk about Champions League. Like I said in the last video, your week Champions League, Premier Leagues, and all the football leagues are back this week. And हाम्रो week र weekend दामी हुनेवाला छ, so let's enjoy it. To give you a glimpse कि कति इन्ट्रेस्टिङ र राम्रो एक्साइटिङ गेम्सहरू छन् यो च्याम्पियन्स लिगको राउन्डमा। वी हेभ चेल्सी भर्सेस बार्सलोना। चेल्सीको होम स्ट्याम्फोर्ड ब्रिजमा हुनेवाला गेम छ। इट्स गन बी एक्साइटिङ, यु क्यान जस्ट इमेजिन इट। त्यसपछि अर्को गेम हुनेवाला छ एथलेटिको डि मड्रिड भर्सेस इन्टर मिलान। हराम बल फुटबल भन्दा नि हुन्छ, या फिर दे हेभ बिन नोन फर द डिफेन्सिभ फुटबल र सिमियोनीको हिस्ट्री छ इन्टरसँग। एन्ड लेट्स सी हु विन्स। सबैभन्दा आई थिङ्क यो राउन्डको सबैभन्दा बेस्ट र द गेम आई एम लुकिङ फरवर्ड एन्ड आई होप एभ्रिबडी इज आर्सनल भर्सेस बायर्न म्युनिक। च्याम्पियन्स लिगका दुईवटा डबल टेपर, 4 आउट अफ 4 विन्स र मोर देन द्याट आर्सनलले प्रिमियर लिगमा कति राम्रो खेलिरहेको छ र बायर्नले आफ्नो लिगमा कति राम्रो खेलिरहेको छ। एन्ड वी वान्टेड दिस गेम, द गेम अफ द बेस्ट टु टिम्स। विल सी हु विन्स। त्यसपछि अर्को गेम रहेको छ लिभरपुल भर्सेस पिएसबी। अब यो माइट चाहिँ क्या अरे पिएसबी त लाइक कन्सिडरेबली कमजोर टिम लिभरपुलले जितिहाल्छ, बट द वे लिभरपुल आर प्लेइङ आई थिङ्क इट्स अ बिग गेम फर देम टु बी अनेस्ट च्याम्पियन्स लिगमा। ओके, अब धेरै टाइम वेस्ट नगरेर लेट्स स्ट्रेट अवे जम्प इन टु द गेम। च्याम्पियन्स लिग राउन्ड 5को पहिलो गेम रहेको छ एजेक्स भर्सेस बेन्फिका। दुईटै टिम डुइङ वर्स्ट इन द गेम। लास्ट छन् च्याम्पियन्स लिग टेबलको 4 आउट अफ 4 लसेस। यिनीहरूको खुनभरि माग भइरहेछ 4 LLL, अल द रेड जोन्स विन देम। दुईटै टिमको एउटा नि विन छैन। क्यान यु बिलिभ द्याट? एएक्स लास्टमा छ, बेन्फिकासलाई एक स्टेप माथि छ 35मा। र अझै वर्स्ट कुरा के छ भनेपछि दुईटै टिम हेभ बिन स्ट्रगलिङ टु स्कोर। एएक्सले एक गोल मात्र हानेको छ टोटल 4 गेम्समा भने बेन्फिकाले एक एक्स्ट्रा 2 गोल हानेको छ। मेरो विचारमा यो दुईटै टिम आउट हुनेवाला छ, नकआउट राउन्डमा पनि पुग्दैन फर स्योर। बट यो गेमको कुरा गर्नुपर्दा अयाक्स लास्ट गेम ग्यालाटासरायसँग 3-0 हारेको थियो आफ्नो होममा। दे कुड नट इभन स्कोर। लाइक आई सेड, गोल हान्न यिनीहरूको खाडी लागिरहेको छ। बेन्फिकाले पनि लास्ट गेम आफ्नै होममा बायर्न लिभरकुसेनसँग 1-0 हारेको थियो। द्याट गेम एट लिस्ट दे सुड हेभ गट अ ड्र एट देयर होम, बट 1-0 हारेको थियो विथ द्याट लाइक आई सेड सेकेन्ड लास्ट अन द टेबल। बट बिकज बेन्फिकाको डोमेस्टिक फर्म अलिकति बेटर छ र अयाक्सको होममा पनि यो गेम, सो विथ द्याट इन माइन्ड मेरो विचारमा यो गेम ड्र हुनेछ। सो आइ एम गोइङ विथ 1-1 ड्र। च्याम्पियन्स लिगको दोस्रो गेम रहेको छ ग्यालाटासराय भर्सेस युनियन एसजी। ग्यालाटासरायको होममा हुनेवाला छ यो गेम र वी नो हाउ गुड द एटमोस्फियर इज एट देयर होम। लास्ट गेममा ग्यालाटासरायले अयाक्सलाई 3-0 जितेको थियो अवे भने युनियन एसजीले पनि अवेमा एथलेटिको मड्रिडसँग 3-1 हारेको थियो। युनियन एसजी ठिकै खेल्यो, बट अभियसली इट्स एथलेटिको मड्रिड र तिनीहरूको होममा गएर जित्नेवाला थिएनन्। बट दे प्लेड अ डिसेन्ट गेम अगेन्स्ट देम। डोमेस्टिक कुरा गर्नुपर्दा ग्यालाटासराय इज प्लेइङ बेटर देन युनियन एसजी र यो गेम ग्यालाटासरायको होममा हुनेवाला छ। ओसिमन इज अन फायर, हि इज बिन स्कोरिङ गेम्स। लास्ट गेममा पनि अयाक्ससँग हुँदाखेरि हि स्कोर्ड अ ह्याट्रिक। 3-0 जितमा 3 गोल यसैले हानेको थियो। र ग्यालाटासरायको होममा छ यो गेम र युनियन एसजी अवे दे आर नट पर्फर्मिङ द्याट ग्रेट। सो आइ एम गना गो विथ ग्यालाटासराय विनिङ दिस गेम विथ अ स्कोर लाइन अफ 3-1। त्यसपछिको अर्को गेम रहेको छ बोडो ग्लिम्ट भर्सेस युभेन्टस। बोडोले लास्ट गेम आफ्नो होम मोनाकोसँग 1-0 हारेको थियो। युभेन्टस पनि कुनै दुधको धुला छैन। युभेन्टसले पनि लास्ट गेम आफ्नै होममा स्पोर्टिङसँग 1-1 ड्र लिएको थियो। अब आई डोन्ट नो यो युभेन्टसको ड्रसँग के रिलेसनसिप छ। दे डोन्ट वान विन, दे जस्ट वान्ट टु ड्र द गेम्स। लास्ट 3 गेम्स होम होस् या च्याम्पियन्स लिग होस् ड्र गरेर आएका छन्। इट्स अ कन्सर्न फर युभेन्टस भन्नुपर्छ, बिकज आई थिङ्क तिनीहरू 29th अन द टेबल छन्, जबकि विथ ओन्ली 3 पोइन्ट्स। 4 गेममा 3 पोइन्ट्स मात्र युभेन्टस भनेपछि they must be doing better in this stage because and against the teams they have been playing as of today. But यो गेम बोडोको होममा छ। बोडो इज अ लिटल बिट अफ अ सरप्राइज प्याकेज भन्नुपर्छ। दे ह्याड अ भेरी गुड स्टार्ट इन दिस च्याम्पियन्स लिग क्याम्पेन, बट
after that first game, not doing very best. Unlucky पनि भन्नुपर्छ, because their game is good attacking football खेल्छन्. I like them actually, the way they play. यो गेमको कुरा गर्नुपर्दा obviously बोर्डोको होममा छ, युभेन्टस is expected to win this game really भन्नुपर्दा, but I don't trust Juventus. तिनीहरू are the more unभरोसामन्द team of this Champions League campaign भन्दा पनि फरक नपर्ला maybe. With that thing in mind, I think this is going to be another draw for Juventus and Bordeaux. I'm gonna go with 2-2 draw. अर्को गेम रहेको छ बोरुसिया डर्टमन्ड भर्सेस विलारियल. यो गेम डर्टमन्डको होममा हुनेवाला छ एन्ड येलो वाल वुड बी रकिङ. डर्टमन्डले लास्ट गेम म्यान्चेस्टर सिटीसँग 4-1 हारेको थियो. सिटीको होममा गएर विनिङ नट इजी. विलारियलको कुरा गर्नुपर्दा विलारियलले चाहिँ इन्ट्रेस्टिङली र सरप्राइजिङली पाफोसँग 1-0 हारेको थियो. आई थट विलारियल वुड विन अगेन्स्ट पाफोस, बट म्यान पाफोसको लागि इट वाज अ ग्रेट गेम एन्ड कुडोज टु देम. पाफोसको बारेमा हामी तिनीहरूको फिक्चरमा कुरा गरौँला. रियलको कुरा गर्नुपर्दा लाइक आई सेड, दे लस्ट टु पाफोस इन द च्याम्पियन्स लिग गेम, बट डोमेस्टिकली दे आर प्लेइङ गुड. पाफोससँगको लसपछि ब्याक टु ब्याक 2टा विन लिएर आएका छन्. डर्टमन्डले डोमेस्टिकली त्यो गेम पछि, च्याम्पियन्स लिगको गेम पछि ब्याक टु ब्याक ड्र लिएर आएका छन्. बट यो गेम डर्टमन्डको होम सिग्नल इडुना पार्कमा हुनेवाला छ, लाइक आई सेड, एन्ड द स्टेडियम वुड बी रकिङ. आई डु थिङ्क डर्टमन्ड आर अ भेरी गुड टिम एन्ड अ स्लाइटली स्ट्रङ्गर देन विलारियल एज वेल, एन्ड र तिनीहरूको एक्सपिरियन्स यो स्टेजमा पनि एकदम धेरै छ. सो विथ द्याट थिङ इन माइन्ड, आइ एम गना गो विथ अ डर्टमन्ड ड्र विथ द स्कोर लाइन अफ 2-1. च्याम्पियन्स लिगको अर्को र वान अफ द मोस्ट एक्साइटिङ गेम रहेको छ चेल्सी भर्सेस बार्सलोना. यो गेम चेल्सीको होम स्ट्याम्फोर्ड ब्रिजमा हुनेवाला छ एन्ड मजा आउनेवाला छ यो गेम हेर्नलाई. दुइटै टिमले लास्ट गेममा ड्र लिएर आएका छन्. चेल्सीले क्याराब्याकसँग 2-2 ड्र खेलेको थियो. अनेस्टली चेल्सीले जित्नुपर्ने थियो गेम, बट दे प्लेड अ 2-2 ड्र. इन्टरटेनिङ गेम रहेको थियो. बार्सलोनाले पनि हाई स्कोरिङ 3-3 ड्र खेलेको थियो क्लब ब्रुजसँग. ओ माई गुडनेस, बार्सलोनाको त्यो डिफेन्स हेर्दाखेरि त मेबी मेरा 4वटा हजुरबाहरूलाई खेलाइदियो भने पनि दे वुड ह्याभ प्लेड बेटर जस्तो देखिरहेको थियो. एभ्री टाइम क्लब ब्रुज ह्याड द गोल्स, they were threatening the back line of Barcelona. 3-3 भनेपछि you can see how the game would have gone. बार्सलोनाको अट्याक राम्रो भएर मात्रै they managed to take a draw, र क्लब ब्रुजले अलमोस्ट जितिसकेको थियो. एकदम इन्टरटेनिङ गेम हुनेवाला छ यो मेरो विचारमा. र डोमेस्टिकली दुइटै टिम राम्रै खेलिरहेका छन्. दे हेभ बोथ ब्याक टु ब्याक 2 विन्स आफ्टर द्याट ड्र इन द च्याम्पियन्स लिग. लास्ट टाइम चेल्सी र बार्सलोना जब स्ट्याम्फोर्ड ब्रिजमा खेलेका थिए, इट वाज 1-1 ड्र, एन्ड आई क्यान सी अ ड्र इन दिस गेम. नट 1-1 बट मेबी 2-2 ड्र हुनसक्छ यो गेम. बट आई वान्ट टु टेक अ पिक हियर. बार्सलोना आर प्लेइङ स्लाइटली बेटर देन चेल्सी. चेल्सी अलिकति अनप्रेडिक्टेबल पनि छ जस्तो लाग्छ मेरो विचारमा, किनकि दे ट्राई टु ब्रिङ कन्सिस्टेन्सी र एन्ड आउट अफ नो वेयर दे गेट अ डिसपोइन्टिङ रिजल्ट. सो आई थिङ्क दिस इज गोइङ टु बी द्याट डिसपोइन्टिङ रिजल्ट फर चेल्सी. विथ द्याट इन माइन्ड, आई थिङ्क बार्सलोना आर स्लाइटली फेभरेट्स देन चेल्सी, एन्ड त्यही कारणले गर्दाखेरि आइ एम गना गो विथ बार्सलोना विनिङ दिस गेम स्लाइटली विथ द स्कोर लाइन अफ 2-1. च्याम्पियन्स लिगको अर्को र एक्साइटिङ गेम रहेको छ म्यान्चेस्टर सिटी भर्सेस बायर लिभरकुसन. सिटीले लास्ट गेममा डर्टमन्डलाई थम्पिङ 4-1 गोल हानेर पठाएको थियो भनेपछि बायर्न लिभरकुसनले पनि बेन्फिकाको होममा गएर 1-0 जित लिएर आएको थियो. दुइटै टिम प्लेइङ भेरी गुड. हाउएभर सिटीको टार्गेट हुनेछ टप 8 विच दे विल इजिली गेट, आई थिङ्क, र बायर लिभरकुसनको टार्गेट हुनेछ टप 24 विच दे सुड गेट इट. दे आर प्लेइङ डिसेन्ट, दे आर अ डिसेन्ट टिम. है गेम सिटीको होममा छ एन्ड हालान्ड वुड वान्ट टु स्कोर. लास्ट गेममा आई थिङ्क तिनीहरूले न्युक्यासलसँग 2-1 को लस लिएर आएका छन् एन्ड दे वुड वान्ट टु बाउन्स ब्याक विथ दिस गेम. being at home advantage त छँदैछ. सो विदाउट सेइङ मच, आई थिङ्क सिटीले यो गेम मजाले जित्नेछ इजिली विदाउट मच. र स्कोर लाइन पनि आई थिङ्क डर्टमन्डसँगको गेमवाला स्कोर लाइन नै हुनेवाला छ. आइ एम गना गो विथ सिटी विनिङ 4-1. त्यसपछिको अर्को गेम रहेको छ मार्सेई भर्सेस न्युक्यासल युनाइटेड. मार्सेईको कुरा गर्नुपर्दा लास्ट गेम आफ्नो होममा एटलान्टासँग 1-0 लस लिएको थियो. क्यान यु बिलिभ द्याट? एटलान्टा जुन टिमले एक गेम पनि जित्न सकेको छैन च्याम्पियन्स लिगमा, ड्र मात्रै लिएर आएको छ,
तिनीहरूसँग 1-0 हारेको थियो मार्सेदेखि। मार्से पनि अनप्रेडिक्टेबल हुनसक्छ भनेर मैले विश्वासै गरेको थिइनँ, लाइक लिटरली। न्युकासलको कुरा गर्नुपर्दा तिनीहरूले 2-0 को विन लिएका थिए एथलेटिक क्लबसँग एट होम। न्युकासल एट होम राम्रो छ फेरि, दे आर प्लेइङ, दे प्ले रियली गुड, बट अवे नट द बेस्ट। च्याम्पियन्स लिगमा राम्रो गरिरहेको छ न्युकासलले, सरप्राइजिङली 6th अन द टेबल छ, 9 पोइन्ट्स, 4 गेममा 3 गेम जितेको छ र एउटा लस लिएको छ भने मार्सेले च्याम्पियन्स लिगमा नट डुइङ द बेस्ट, एक गेम मात्रै जितेको छ, द अपोजिट अफ न्युकासल। मार्सेलले डोमेस्टिक लिगमा राम्रो खेलिरहेको छ, च्याम्पियन्स लिगमा नट द बेस्ट। न्युकासलले डोमेस्टिकमा नट द बेस्ट र च्याम्पियन्स लिगमा राम्रै खेलिरहेको छ। एनिवे आई डोन्ट नो हाउ मच दोज फ्याक्ट्स म्याटर, बट अगेन भन्न मनलाई भनिदिइहालेँ। यो गेमको कुरा गर्नुपर्दा बोथ टिम आर डिसेन्ट टिम र मार्सेलले जित्नुपर्ने हो टु बी अनेस्ट यो गेम, किनकि न्युकासलको अवे फर्म मिजरेबल छ। हाउएभर आई थिङ्क न्युकासल आर अ गुड टिम र च्याम्पियन्स लिगमा दे आर प्लेइङ रियली गुड। तिनीहरूले पनि विन निकाल्न सक्छन्, यो गेममा स्लाइड विन हुनसक्छ। हाउएभर जुन पनि टिमले जित्न सक्ने भएका कारणले गर्दाखेरि आइएम गना सिट अन द फेन्स र मेरो विचारमा यो गेम ड्र हुनेवाला छ। सो आइएम गना गो विथ दिस स्कोर लाइन अफ 1-1 ड्र। च्याम्पियन्स लिगको अर्को गेम रहेको छ स्लाभिया पराग भर्सेस एथलेटिक क्लब। दुईटा टिम नट प्लेइङ द भेरी गुड फुटबल इन दिस च्याम्पियन्स लिग क्याम्पेन। टेबलमा हेऱ्यो भने बटमबाट स्टार्ट गरेपछि चाँडो भेटिन्छन् यी दुईटै टिम, 27th एथलेटिक क्लब, 30th स्लाभिया पराग। स्लाभिया परागले एक गेम पनि जित्न सकेको छैन अहिलेसम्म। एथलेटिक क्लबले एक गेम जितेको छ, त्यो बेला क्याराब्याकसँग जितेको थियो, द्याट्स द ओन्ली विन फर देम। लास्ट गेमको कुरा गर्नुपर्दा स्लाभिया पराग 3-0 हारेको थियो आर्सनलसँग भने एथलेटिक क्लबले पनि 2-0 हारेको थियो न्युकासल युनाइटेडसँग। एथलेटिक क्लब देयर आर मोर एक्सपेक्टेसन्स फ्रम देम, दे आर अ लाइक बेटर टिम एन्ड बिग क्लब। हाउएभर डोमेस्टिक र च्याम्पियन्स लिग दुइटैमा राम्रो खेलेको छैन एन्ड अनेस्टली एभ्रिबडी वुड इमेजिन कि एथलेटिक क्लबले जित्नेछ बिकज दे आर एक्सपेक्टेड टु विन, बट आई डोन्ट थिङ्क दे आर गना विन दिस गेम। जुन तरिकाको तिनीहरूले गेम खेलिरहेको छन्, ल स्लाभिया पराग त्यस्तो हाई फाई टिम नभए पनि दे आर अ डिसेन्ट टिम र यो गेम तिनीहरूको होममा पनि छ। मेबी तिनीहरूले 1-0 विन जित्नेवाला छन्, यु नेभर नो। हाउएभर दुइटै टिम स्ट्रगलिङ गरेका हुनाले स्पेसली इन द च्याम्पियन्स लिग आइएम गना सिट अन द फेन्स र मेरो विचारमा यो गेम 1-1 ड्र हुनेछ। त्यसपछिको अर्को गेम रहेको छ न्यापोली भर्सेस काराबाग। न्यापोलीले पिएसभीसँगको लज्जास्पद हारपछि फ्रेङ्कफुर्टसँग लास्ट गेममा 0-0 ड्र गरेको थियो। आफ्नो होममा भएको त्यो गेम जित्नुपर्ने थियो न्यापोलीले, बट दे कुड नट एन्ड 0-0 ड्र भएको थियो। काराबाग is the dark horse of this game, I'm gonna say, because they are playing really well. लास्ट गेममा पनि चेल्सीसँग 2-2 ड्र लिएको थियो, दे डिड नट लुज। र हाँसलाग्दो कुरो के छ भने काराबाग आर हायर अन द टेबल देन न्यापोली। न्यापोलीले एक गेम मात्रै जितेको छ भने काराबागले 2 गेम जितेको छ अहिलेसम्मको 4वटा गेम मध्ये। बट हाँसो मजाक आफ्नो ठाउँमा छ, न्यापोलीको होममा यो गेम छ। दो काराबाग आर अ गुड टिम, अवेमा अ लिटल स्ट्रगल गरेका छन् तिनीहरूले, किनकि लास्ट गेम पनि एथलेटिक क्लबसँग हारेको थियो काराबाग अवेमा, न्यापोलीको होममा छ एन्ड दे सुड विन दिस गेम टु बी अनेस्ट, बिकज टप 24 पनि गाह्रो हुनेवाला छ इफ दे डोन्ट विन दिस गेम्स, स्पेसली अगेन्स्ट लोवर साइड टिम भनौँ न इन अ वे। सो विथ द्याट इन माइन्ड आई थिङ्क न्यापोली आर गोइङ टु विन दिस गेम। डोमेस्टिकमा पनि लास्ट गेममा आई थिङ्क दे ह्याड अ भेरी गुड विन अगेन्स्ट एटलान्टा आई थिङ्क। Anyway, I think Napoli are going to win this game, so I'm gonna go with Napoli winning this game 2-0. च्याम्पियन्स लिगको अर्को गेम रहेको छ एफसी कोपेनहेगन भर्सेस कैरात अल्माटी। कोपेनहेगनले लास्ट गेम टोटेनमसँग 4-0 हारेको थियो अवे गेम। टोटेनमसँग जित्ने इजी हुनेवाला थिएन अभियसली, क्लास डिफरेन्स एन्ड अल। कैरात अल्माटीले भने लास्ट गेममा इन्टरसँग 2-1 को लस लिएको थियो। आई वाज थिङ्किङ कि इन्टरले इजिली 3-0 4-0 जित्नेवाला छ, बट खैरात गेभ अ भेरी गुड कम्पिटिसन टु देम इन्टरको होममा गएर, र दे इभन स्कोर्ड 1 गोल अगेन्स्ट इन्टर। सो द्याट्स अ बिग फिट फर देम अन इट सेल्फ। बट लाइक अनेस्टली कुरा गर्नुपर्दा दुइटै टिम विल नट बी मेकिङ अप टु द नकआउट स्टेज, बिकज अब लास्ट उसमा छन्। दे दुइटै टिमले एक गेम पनि जितेको छैनन्, दे ह्याड ओन्ली 1 ड्र विथ 1 पोइन्ट्स। यो गेमको प्रेडिक्सन्सको कुरा गर्नुपर्दा आई डु थिङ्क कोपेनहेगन आर बेटर टिम देन कैरात स्लाइटली, एन्ड आई थिङ्क दे विल विन। आइम गना गो विथ कोपेनहेगन विनिङ 2-0।
च्याम्पियन्स लिगको अर्को गेम रहेको छ पाफोस एफसी भर्सेस मोनाको। पाफोसले लास्ट गेममा सरप्राइजिङली विलारियललाई 1-0 जितेको थियो। आई मिन कुड यु बिलिभ इट, विलारियललाई पाफोसले 1-0 जितेको थियो आफ्नो होममा। भेरी गुड गेम प्लेड बाई पाफोस। डिफेन्सिभ गेम हुनेवाला छ, वी न्यू द्याट, बट सरप्राइजिङली विलारियलले एक गोल नै हान्न सकेन। मोनाकोको कुरो गर्नुपर्दा मोनाकोले पनि लास्ट गेम अवेमा गएर बोडो ग्लिम्टलाई 1-0 जितेर आएको थियो। I thought there would be goals in that game, but just one. I'm sure कसैले पनि पाफोस नकआउट स्टेजेसमा जान्छ भन्ने बिलिभ गरेको थिएन। स्टिल देयर आर 4 गेम्स लेफ्ट, बट पाफोस र मोनाको बोथ आर अन द सेम पोइन्ट्स। दुइटैको 5-5 पोइन्ट छ, 19 र 20th पोजिसनमा छन्। मोनाको जस्ट बेटर अन द गोल डिफरेन्स ओन्ली। यो गेमको कुरा गर्नुपर्दा यो गेम पाफोसको होममा छ, एन्ड आई डु हेभ अ लिटल बिट अफ बिलिफ इन देम। लास्ट गेम जुन तरिकाले उनीहरूले विलारियललाई जिते, मोनाको राम्रो टिम हो, एन्ड आइ एम स्योर दे आर एक्सपेक्टेड टु विन दिस गेम। हाउएभर I do want to give something to Paphos as well because the way they have played. मेरो विचारमा यो गेम ड्र हुनेछ। I'm gonna go with Paphos and Monaco drawing 1-1. च्याम्पियन्स लिगको अर्को र श्योरली बेस्ट गेम यो विकेन्डको रहेको छ आर्सेनल भर्सेस बायर्न म्युनिक। वी अल वान्टेड दिस फिक्सचर टु ह्यापन एन्ड नाउ इट इज हियर। आई एम सो एक्साइटेड एन्ड आई होप यु गाइज आर एज वेल। आर्सेनल एक साइडमा अनबिटन रहेको छ, लास्ट गेममा स्लाभिया प्रागलाई 3-0 जितेर आएको छ। बायर्न पनि आफ्नो साइडमा अनबिटन छ, यो सिजन नै अनबिटन छ बी एक्ज्याक्ट। लास्ट गेममा बायर्नले पिएसजीको होममा गएर 2-1 जितेर आएको थियो। इन्जुरी दुइटै टिमकोलाई छ। आर्सेनलको साइडबाट ओडेगार्ड इन्जर्ड छ एन्ड योकरेज पनि इन्जर्ड छ। बायर्नको कुरा गर्नुपर्दा बायर्नलाई लुइस डियाजको रेड कार्ड महँगो पर्नेवाला छ, बिकज डियाज एकदम इम्पोर्टेन्ट प्लेयर थियो तिनीहरूको सिस्टम र गेम प्लेको लागि, र स्कोर पनि एकदमै गरेको थियो। केन पछिको मेन प्लेयर नै त्यही थियो। ओलिसी पनि छ, बट अभियसली डियाजले एकदम कन्ट्रिब्युट गरेको थियो। एब्सेन्स इज अ बिग लस फर देम। दुइटै दामी टिम रहेको छ। इट्स अ बिग स्टेज। आर्सेनलको होममा आर्सेनललाई होम एडभान्टेज रहेको छ, बट बायर्न एक्सपिरियन्स टिम हो, और एटलिस्ट आर्सेनलको यो टिम भन्दा एक्सपिरियन्स टिम छ बायर्न, स्पेसली इन द च्याम्पियन्स लिग। को कुरा गर्नुपर्दा मेरो विचारमा दिस गेम इज गोइङ टु बी अ ड्र। सी इट साउन्ड्स बोरिङ, ड्र गइरहेको छ, नट पिकिङ अ साइड, बट इट्स भेरी हार्ड टु पिक अ साइड। आइम गना गो विथ बायर्न एन्ड आर्सेनल ड्र 2-2। च्याम्पियन्स लिगको अर्को र एक्साइटिङ गेम रहेको छ एथलेटिको मड्रिड भर्सेस इन्टर मिलान। दुइटै टिम राम्रो खेलिरहेको छन्, स्पेसली एथलेटिको मड्रिड, जसले लास्ट 5 गेम्समा एक गेम नि हारेको छैन, सबै गेम जितेको छ। च्याम्पियन्स लिगको लास्ट गेममा युनियन एसजीलाई 3-1 जितेको थियो आफ्नो होममा। भेरी गुड गेम बाई एथलेटिक मड्रिड, र कन्फिडेन्ट विन थियो। मिलानको कुरा गर्नुपर्दा मिलानले लास्ट गेममा काइरात अल्मातीलाई 2-1 जितेको थियो आफ्नो होममा। गुड गेम, बट देयर वर अ लिटल बिट अफ कन्सर्न फर इन्टर इन द्याट गेम, टु बी अनेस्ट। गोल धेरै हान्नुपर्ने थियो, बट दे कन्सिडर्ड 1 गोल फ्रम काइरात अल्माटी। यो गेम एथलेटिको मड्रिडको होममा हुनेवाला छ, र श्योरली तिनीहरूलाई होम एडभान्टेज हुनेवाला छ इन दिस बिग स्टेज। बट इन्टर पनि एकदम राम्रो र एक्सपिरियन्स टिम हो, दे नो हाउ टु प्ले दिस बिग स्टेज गेम्स। कुरालाई ध्यानमा दिएर आई थिङ्क दिस गेम विल बी अ क्लोज गेम। हाउएभर बिकज अफ द होम एडभान्टेज र एथलेटिको मड्रिड एट्याकिङ राम्रो फुटबल खेलिरहेको छ लेटली, आइम गना गो विथ एथलेटिको मड्रिड विनिङ दिस गेम 2-1। च्याम्पियन्स लिगको अर्को गेम रहेको छ आइन्ट्र्याक फ्र्याङ्कफुट भर्सेस एटलान्टा। फ्र्याङ्कफुटले लास्ट गेम बोरिङ 0-0 ड्र खेलेको थियो नेपोलीसँग। गुड रिजल्ट फर देम, दे पिक्ड अप अ पोइन्ट विच दे रियली निडेड। एटलान्टाको कुरा गर्नुपर्दा सरप्राइजिङली एटलान्टाले लास्ट गेम मार्सेलसँग 1-0 विन लिएको थियो। एटलान्टाको गेम प्रेडिक्ट गर्न पनि गाह्रो भइसकेको छ, कहिले ड्र लिइदिन्छ, कहिले विन लिइदिन्छ। हाउएभर यो गेममा आउँदा एटलान्टाको त्यस्तो राम्रो फर्म छैन, किनकि लास्ट 2 गेम्स डोमेस्टिकली एटलान्टाले 3 गोलले हारेको थियो। नापोलीसँग 3-1 लस, त्योभन्दा अगाडि ससाउलोसँग आफ्नो होममा 3-0 लस लिएको थियो। फ्र्याङ्कफुटको कुरा गर्नुपर्दा फ्र्याङ्कफुटले इन द अपोजिट लास्ट 2 गेम्स जितिरहेको छ। यो गेम तिनीहरूको होममा पनि छ, सो टेक्निकली दे आर एक्सपेक्टेड टु विन दिस गेम, बट च्याम्पियन्स लिगको गेम हो, एटलान्टा एक्सपिरियन्स टिम, र फ्र्याङ्कफुट आई ट्रस्ट देम अ लिटल बिट लेस बिकज अफ द एक्सपिरियन्स एज वेल। त्यो कारणले गर्दाखेरि आइम गना गो विथ अ ड्र, सो आइम प्रेडिक्टिङ फ्र्याङ्कफुट एन्ड एटलान्टा ड्रइङ 1-1।
च्याम्पियन्स लिगको अर्को र एक्साइटिङ गेम रहेको छ लिभरपुल भर्सेस पिएसभी। सी लिभरपुलको के कुरा गर्नु, they have not been playing well this season domestically. Champions League में at least they are doing fine. टप 8 निकाल्न सक्छन् यदि इफ दे किप विनिङ गेम्स, बट इफ नट टप 24 त निकालिहाल्छन् इजिली। लास्ट गेममा लिभरपुलले रियल मड्रिडलाई 1-0 जितेको थियो। आई थिङ्क लट अफ पिपल डिड नट एक्सपेक्टेड दिस विन, बट दे वान 1-0 एट देयर होम। पिएसभीको कुरा गर्नुपर्दा पिएसभीले ओलम्पियाकोसँग 1-1 ड्र लिएको थियो। हार्न पनि सक्थ्यो जबकि वी एक्सपेक्टेड देम टु विन आफ्टर द्याट न्यापोली थ्रासिङ गेम, बट 1-1 ड्र लिएर आएको छ। डोमेस्टिकली पिएसभी राम्रै खेलिरहेको छ। दे हेभ बिन विनिङ अल द लास्ट 5 गेम्स। लिभरपुलको कन्सर्निङ छ अनेस्टली, यो गेम लिभरपुलले जित्नै पर्ने हुन्छ टु गेट द फर्म ब्याक, टु गेट द कन्फिडेन्स ब्याक स्पेसली। र यो गेम लिभरपुलको होममा पनि छ। लास्ट गेमको च्याम्पियन्स लिग राउन्डमा ग्रुप स्टेजमा पनि यो गेम भएको थियो वेयर पिएसभी वान 3-2, बट यो गेम लिभरपुलको होममा छ र प्लेयर्स आर डिफ्रेन्ट दिस टाइम। र आई एक्सपेक्ट लिभरपुल टु विन। कम अन, यु कान्ट बी लुजिङ अगेन्स्ट पिएसभी यार। प्रेडिक्सन्सको कुरा गर्नुपर्दा आई डु थिङ्क लिभरपुल आर गोइङ टु विन एन्ड आई एम गन प्रेडिक्ट लिभरपुल विनिङ 3-1। र यदि लिभरपुलले यो गेम जितेन भने अनेस्टली आर्ने स्लटको पोजिसन वी हेभ टु क्वेसन इफ हि इज द राइट म्यान टु रन लिभरपुल। पछिको अर्को गेम रहेको छ ओलम्पियाकोस भर्सेस रियल मड्रिड। यो गेम ओलम्पियाकोसको होममा हुनेवाला छ। लास्ट गेममा ओलम्पियाकोसले पिएसभीसँग 1-1 ड्र गरेको थियो। अदरवाइज तिनीहरूको डोमेस्टिक फर्म एकदम राम्रो छ, लास्ट 5 गेम्स जितिरहेका छन्। मड्रिडको कुरा गर्नुपर्दा इट इज नट द्याट जली फर मड्रिड। लास्ट गेममा मड्रिडले लिभरपुलसँग 1-0 लस लिएको थियो भने त्यसपछिको तिनीहरूको डोमेस्टिक फर्म पनि खस्केको छ। ब्याक टु ब्याक ड्र लिएका छन् र रिसेन्ट गेममा पनि एलसीसँग 2-2 ड्र लिएको थियो। नट गुड फर मड्रिड। हाउएभर च्याम्पियन्स लिगमा मड्रिड समहाउ सो अप र राम्रै खेलिरहेका छन्। 7th अन द पोजिसन छन्। ओलम्पियाकोस लाइकली टु बी नक्ड आउट अफ द 24 पोजिसनबाट पनि। स्ट्रेट अवे एभ्रीबडी एक्सपेक्ट रियल मड्रिड टु विन, which I do as well. र क्वालिटी डिफ्रेन्स छ एन्ड दे मस्ट विन। कन्फिडेन्स ल्याउन पर्यो एन्ड also prove that they have not lost the form. With that being said, I'm gonna go with Real Madrid winning this game 3-1. च्याम्पियन्स लिगको अर्को गेम र यो पनि एक्साइटिङ गेम छ। यति धेरै एक्साइटिङ गेम छन् कि पिएसजी भर्सेस टोटेनम हटस्पर्स। पिएसजी प्लेइङ भेरी गुड इन द च्याम्पियन्स लिग प्लस डोमेस्टिकली। लास्ट गेममा पिएसजीले बायर्नसँग 1-2 लस लिएको थियो, बट अदर देन द्याट दे हेभ बिन प्लेइङ रियल वेल। टिममा अलिकति अनसर्टेन्टी आएको छ लेटली देन लास्ट सिजन, बट दे स्टिल आर भेरी गुड टिम। स्पर्सको कुरा गर्नुपर्दा स्पर्सले लास्ट गेममा कोपेनहेगनलाई 4-0 जितेको थियो आफ्नो होममा, बट त्यसपछि 2टा गेममा ड्र र लस लिएको छ र रिसेन्ट गेममा आर्सेनलसँग 4-1 हारेको थियो स्पर्स। कन्सिस्टेन्सी छैन स्पर्सको टिममा र जस्तो रिजल्ट ल्याए पनि उनीहरूको गेम अझै पनि त्यो प्याच हुन सकेको छैन र टिम जस्तो खेल्न सकेको छैन टु बी अनेस्ट। यो गेम पिएसजीको होममा रहेको छ। लास्ट यो टिमको फिक्सचर लास्ट आई थिङ्क सुपर कपमा भएको थियो। च्याम्पियन्स लिग विनर, युरोपा लिग विनर, 2-2 ड्र भएको थियो र पेनल्टिजमा गएको थियो यो गेम, बट आई थिङ्क यो गेम ड्र हुनेवाला छैन। पिएसजीको होममा रहेको यो गेम, दुईटै टिमको इन्जुरिज त छ, बट आई डु थिङ्क क्वालिटी इज बेटर इन पिएसजी देन टोटेनम र पिएसजी आर मोर अफ अ team than Spurs right now. With that being said, I'm gonna go with PSG winning 3-1. च्याम्पियन्स लिगको अर्को र फाइनल गेम रहेको छ स्पोर्टिङ भर्सेस क्लब ब्रुज। स्पोर्टिङको होममा रहेको छ यो गेम। स्पोर्टिङले लास्ट गेम युभेन्टससँग अवे 1-1 ड्र लिएको थियो। भेरी गुड गेम र भेरी गुड रिजल्ट फर स्पोर्टिङ, स्पेसली च्याम्पियन्स लिगमा बिकज दे आर डुइङ भेरी गुड। क्लब ब्रुजको कुरा गर्नुपर्दा क्लब ब्रुजले लास्ट गेममा बार्सिलोनासँग हाई स्कोरिङ 3-3 ड्र लिएको थियो। भेरी गुड गेम अट्याकिङ स्पेसली, र जित्न पनि सक्थ्यो समवेयर क्लब ब्रुजले, बट अभियसली बार्सिलोना बिङ बार्सिलोना तिनीहरूको अट्याकिङ सुपेरियर छ। दे म्यानेज टु ड्र 3-3। डोमेस्टिकली दुईटै टिम राम्रै खेलिरहेको छन्। यो गेम बोथ टिम वुड be confident कि they can get a win from this game र both team would not want to lose this game, so maybe त्यस्तो हाई स्कोर लाइन नहुन सक्छ।
यो गेम स्पोर्टिङको होममा भएका कारणले गर्दा आइएम गन एज टु वाच स्पोर्टिङ र प्रेडिक्ट स्पोर्टिङ विनिङ 2-1। विथ द्याट बिङ सेड च्याम्पियन्स लिगका सबै फिक्चर्स भइसकेका छन् र मैले सबै फिक्चर्सको आफ्नो बेस्ट प्रेडिक्सन्स दिइसकेको छु। यदि तपाईँलाई यो भिडियो राम्रो र इन्टरटेनिङ लाग्छ भने प्लिज लाइक बटन दबाइदिनुहोस्, केही छैन हो, ड्याङ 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 सरर दबाइदिनुहोस्। लाइक बटन दाब्दा सरर फुटबल घुमेको त्यो एनिमेसन टाइपको आउँदो रहेछ, मजा आउँदो रहेछ हेर्न पनि। सो ट्राई इट, लाइक बटन हानिदिनु। र अब म चाँडै नै प्रिमियर लिगको प्रेडिक्सन भिडियो पनि ल्याएर आउने नै छु। अन्टिल देन दामी फुटबल आइरहेको छ, इन्जोय च्याम्पियन्स लिग फुटबल, रमाइलो गर्नुहोस्। आई विल बी ब्याक इन द नेक्स्ट भिडियो। सी यु सुन, इन्जोय योर टाइम।